पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको मैले अब नेपाल फर्किनको लागि के आवश्यक पर्ला त भन्ने नेपाल फर्किनको लागि आफूलाई आवश्यक पर्ने डकुमेन्टहरुको जो गर्न थाले जुन सामान्य एउटा विदेश बसेका नेपालीहरुको आम जीवनका लागि सामान्य प्रक्रिया नै हो आज म मात्र नै लाखौं मानिसले गर्छन् तर लाखौं मान्छेले गलत गरे भन्दैमा मैले पनि गलत गर्नुपर्छ भन्ने कुरा मैले स्थापित गर्न खोजेको मेरो त्यो दलिल पनि होइन गेस्ट बनेर जाने क्रममा पनि मेरो नाम सुन्नेबित्तिकै बीच बाटोबाट मलाई फर्काइदियो मलाई असाध्य चित्त दुख्यो मैले सोचेँ अब म देशलाई खोज्दै आउने मान्छे होइन देशले खोज्ने मान्छे बनेर आउँछु भनेर म त्यहाँबाट मन फेरि दुखाएर आँसु झारेर फर्किएँ अमेरिका फर्किएँ म आमाको काखमा आएको छोरो हुँ आमाले मलाई शर्तहरू राख्छिन् अथवा मैले आमालाई आमाको काखमा फर्किएको एउटा सन्तानले शर्तहरूमा ध्यान दिनुपर्छ जस्तो नलागेर होला मैले को ऊ कति बजे गयो कुन कहिले गयो कहिले फर्कियो कहिले राख्यो कहिले कता गयो त्यो त इमिग्रेसनको डेटामा छँदैछ नि पत्रिकाको हेडलाइनमा यत्रो टाउको बनाएर आउनुपर्छ र म लुकेर आएको छु र किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ ढालिदिन्छ सिद्धाइदिन्छ कान्तिपुरले सिद्धाइदिन्छ ओहो अनलाइन खबरलाई ओहो नछ ओहो अनलाइन खबर मार्छ चलायो भने सिधाइदिन्छ सिद्धाइदिन्छ देश चलाउने हो भने चुनाव लड्न आउनुहोस् चितवन दुईमा मसँग चुनाव लड्न आउनुहोस् कैलाश श्रीवा आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि पासपोर्ट दुरुपयोगमा त फौजदारी लाग्यो भने त जिन्दगीभरि चुनाव लड्न पर्दैन जिन्दगीभरि चुनाव लड्न पनि पाउँदैन त्यहाँ हान्नुपर्छ भनेर बाह्र भाइ मिलिसक्यो होला नभए बाह्र भाइ मिटिङ भइसक्यो हत्तपत्त न म हेर्नुहोस् कस्तो अनुहार पनि मलाई अलिक तनावमा थियो म कयौँ दिनसम्म यी कुराहरू साथ नपाए हुन्थ्यो भनेर आजको अभिव्यक्तिमा म अलिकति आक्रोशित पनि भएँ होला मैले अघि भनिहालेँ तपाईँलाई ढाँट्नै पर्दैन उप प्रधानमन्त्री पनि गुमाएको छ गृहमन्त्री पनि गुमाएको छ सांसद पनि गुमेको छ मान्छे भन्दामै केही बाँकी भएन त्यसमा अलिअलि आक्रोश त आइहाल्छ 1,000 रुपियाँमा मेम्बरसिप पाइन्छ कसैको जुठो नखाइकन यो पार्टी चलाउँछौँ कसैको जुठो नखाइकन यो पार्टी अगाडि बढाउँछौँ कसैसँग नडराइकन अगाडि बढ्छौँ आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने गरी अब उपप्रधान तथा गृह होइन प्रधानमन्त्री हुने गरी काम गर्न हामी लागि परेर बसेका छौँ आज तपाईँ म सम्मानीय प्रधानमन्त्रीज्यूलाई र अध्यक्ष केपी ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु आज स्वतन्त्रपूर्वक काम गर्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ लुगा लिन नजाउँ हामी यिनीहरूले फेरि त्यहाँ भएका सामान चोरेर लगे यति पापी छन् यिनीहरू नि यति पापी छन् यति दुःख दिएका छन् यिनीहरूले मलाई सामान चोरेर लग्यो भनेर लेख्न सक्ने यिनीहरू हिचकिचाउँदैनन् त्यो देख्नु भएन उहाँहरूले आफ्नो हेडलाइन बनाउन रेडी हुनुहुन्छ नि अब यसपछि पनि आज के हेडलाइन हाल्ने हो रेडी हुन्छ उहाँको बाह्र भाइ बस्ने दाना खाने बेला हुनुलाई हाल्नु कति हुन्छ भइहाल्छ नि त्यो अर्काले दिएको त्यो रक्सी सिङ्गल मल्ट खान्छन् शान्तिमा खाँदैन अर्काले त्यहाँ किने आएन मास्क लगाएको सांसद यसै पनि उहाँ कुनै सिनेमाको अनमोल केसी भए पो चिन्नु चिनिँदैन नि त अनमोल केसी त चिन्छु म उहाँलाई चिनिनँ मैले रामेश कोरियालले ट्विट लेख्छ भनेर मान्छे बौलाएर हिँडेछ व्हाट द हेल उहाँको बौद्धिकताको लम्बाइ धेरै होला तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ नि त्यो गगन थापाको कट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन उहाँले आफ्नो छ धेरै छ त्योभन्दा पर छैन त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ तर बाह्र भाइ पत्रकारलाई त यो पत्दैन नि उनलाई त चक्क बसेर जान खाँदा यसलाई ठोक्ने होइन त भन्दै देखाउनुहोस् तिनले ठोकेर नेपाल राजनीति सबै ठोकिने केपी ओली डराउलान् कान्तिपुरले ठोक्ला अन्नपूर्णले ठोक्ला अनलाइन खबरले सिद्ध्याउला सेतो पार्टीले रातो पार्टीले नट मी तपाईँहरूलाई गलत मान्छेमा आफ पर्नुभयो मसँग चल्दैन अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने गृह जनता जान्न चाहन्छ जनता जान्न चाहन्छ ऋषि तपाईँलाई दिएको कुरा के गर्नु अरे यार ऋषि धमलाजीले ऋषि धमलाजी के भन्ने कहिलेकाहीँ चाहिँ यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोड्दै चाहिँ कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउन छोड्दै हुन्छ 5 करोड रुपियाँ ग्यालेक्सी खोल्ने बेलामा पाएको जिङ राईको फोनमा भिडियो छ अहिले कान्तिपुरलाई दाम नचढाइ त बाँच्न पाइन्न यहाँ वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको मन्त्रीज्यूहरूले धन्यवाद हामीलाई थाहा छ
हामीले जनमतको कदर गर्छौं हामीलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन आशा उत्साह उमङ्ग भरोसाका साथ भोट दिनुभएको छ त्यो एक एक भोट मिसेको छैन चिन्ता नगर्नु हामीले मिसेको छैन कहिलेकाहीँ परिस्थितिले मान्छेलाई विभिन्न मोडमा लिएर जाने कुरा बेग्लै हो देखिएको कुरा देखाइने कुरामा आकाश जमिनको फरक छ जे भएको छ र जे देखाइएको छ त्यसमा आकाश जमिनको फरक छ त्यो आकाश र जमिन बीच के फरक भएको थियो आज खुलेर तपाईहरुसँग कुराकानी गर्न पनि आएको छु र यो निर्णय भए पश्चात हाम्रा माननीय मन्त्री ज्यूहरुले आज नै सम्मान्य प्रधानमन्त्री ज्यूलाई आफ्नो पदबाट राजीनामा बुझाउनु हुनेछ र हामी सरकारबाट बाहिर जाने निर्णय गरिसकेका छौं यो जानकारी गराउँछु म यहाँहरुलाई म आफ्नो केही कुराहरु यहाँ समक्ष राख्न चाहन्छु तपाईका प्रश्नहरुलाई पनि त्यसपछि अगाडि राख्न चाहन्छु आजको यो पत्रकार सम्मेलनमा मैले अलिकति ध्यानपूर्वक हेरेको छु सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने हामी सरकारमा सहभागी भयौँ सरकार जनमत अनुसारको सरकार बन्यो जुन ढङ्गको जनमत आएको थियो त्यही ढङ्गबाट सरकार अगाडि बढ्यो र एउटा समझदारी सम्झौता र अन्डरस्ट्यान्डिङमा हामी अगाडि बढिरहेका थियौँ र जुन ढङ्गले विशेष गरेर मैले आजभन्दा चार वर्ष अगाडि सार्वजनिक रूपमा जानकारी गराएको कुरा सरकारको निकाय गृह मन्त्रालयलाई जानकारी गराएको विषय जुन ढङ्गले छिटो छिटो गरिएर सम्मान अदालतबाट निर्णय समेत भयो त्यो निर्णयलाई स्वीकार गर्दै पदबाट मैले राजीनामा गरेको कुरा यहाँहरूलाई सबैलाई थाहै छ मैले चार वर्ष अगाडि आफैले भनेको कुरा चार वर्ष पछाडि सञ्चार माध्यमहरूबाट त्यो यति ठुलो चिज प्राप्त गरे जसरी निरन्तर रूपमा अगाडि आइरह्यो निरन्तर रूपमा आइरह्यो के कुरा आयो दुईवटा कुरा आयो एउटा कुरा म तपाईँलाई जानकारी गराउँ आजभन्दा 20-22 वर्ष अगाडि म एक आम मान्छे जो आफ्नो सपना आफ्नो लागि केही रहरहरू केही बाध्यता केही रहर बोकेर विदेश गएको कुरा तपाईँहरूमा लुकेको कुरा होइन मैले आफ्नो सार्वजनिक जीवन बाँच्दा यो कुरा बताइ नै रहेको छु र त्यसपछि फर्केर आउने विचार गर्दा आफ्नो देश फर्कन्छु अब भनेर विचार गर्दा त्यहीँ बसेर पनि धेरै कामहरू गरिरहेको थिएँ त्यसपछि आफ्नो देश फर्किँदै आउँछु भन्दै गर्दा मैले अब नेपाल फर्किनको लागि के आवश्यक पर्ला त भन्दा नेपाल फर्किनका लागि आफूलाई आवश्यक पर्ने डकुमेन्टहरूको जो गर्न थालेँ जुन सामान्य एउटा विदेश बसेका नेपालीहरूको आम जीवनको लागि सामान्य प्रक्रिया नै हो आज म मात्र होइन लाखौँ मानिसहरूले गर्छन् तर लाखौँ मान्छेले गलत गरे भन्दैमा मैले पनि गलत गर्नुपर्छ भन्ने कुरा मैले स्थापित गर्न खोजेको मेरो त्यो दलिल पनि होइन प्रक्रियागत रूपमा सबैले गरिआएका चिजहरू एउटा मान्छेले आम मान्छेले गर्ने त्यही हो जसलाई सम्मानित अदालतले एउटा फैसला गर्यो त्यसलाई मैले स्वागत गरेँ त्यो निर्णयलाई मैले भन्नु केही पनि छैन म यहाँलाई बताउँ म नेपाल फर्किने क्रममा थिएँ नेपाल फर्किँदा कसरी फर्किने होला भन्ने पहिला सबभन्दा पहिला म अमेरिका जाँदाको कुराबाट सुरु गर्छु आज म अलिकति समय लिन्छु खुलेर कुराकानी गर्न चाहन्छु म प्राय घेराबन्दीबाट बाहिर निस्किँदै आएको मान्छे हो म लामो समय अगाडि नेपाल टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्थेँ यहाँको चलन भन्ने कार्यक्रम त्यो कार्यक्रम असाध्यै राम्रो चलाएको थिएँ होइन हर हिसाबले लोकप्रिय पनि थियो फाइनेन्सियली पनि टेलिभिजनले पैसा कमाएको थियो विभिन्न ढङ्गले कार्यक्रम गर्दै आइरहेको थिएँ त्यसबिचमा एकजना मान्छे जिएम भएर गएको मान्छे डिजिएमबाट घटुवा भएर आएर सबै मेरो कार्यक्रम बन्द गर्नको लागि मात्र आएर उहाँ जानुभयो मेरो खुदा खाँदाको राम्रो चलिरहेको चिज म बाहिरको मान्छे म त्यस्तो घेराबन्दीमा त्यहाँ परेँ मैले 22 वर्ष अगाडि कुराकानी गरिरहेको छु त्यसपछि मलाई चित्त दुख्यो असाध्यै यति राम्रो गर्दा गर्दै म एकदम घेराबन्दीमा परेको थिएँ म अमेरिका गएँ त्यहाँ गएँ अब फर्दर के चिज गर्छु भनेर गएँ त्यसपछि बस्दै जाने क्रममा विभिन्न कामहरू भयो त्यहाँ आफ्नो एउटा समुदाय बन्यो त्यहाँ भएका नेपालीहरूसँग पनि सद्भाव सहकार्य र केही राम्रा काम गरेर नै आएको हुँ आज पनि मैले काम गर्ने क्रममा सहयोग गरेका सद्भाव राखेका साथीभाइहरू आज पनि स्थापित छन् र उनीहरूले खुलेर भन्छन् कि तपाईँको साथ र सहयोगले हामी आज स्थापित छौँ भन्दै आएका छन् जुन समाजमा जहाँ बसे पनि आफ्नो तर्फबाट योगदान दिने मेरो स्वभाव हो अहिले मन्त्री भएर मात्र होइन तपाईँले जहाँ लगे पनि समाजलाई कुनै न कुनै चिज दिनुपर्छ भन्ने स्वभावमा काम गर्दै आएको मान्छे हुँ नेपाल फर्किने विचार गर्दा अलिकति गतिलो केही गरेर नेपाल फर्कौँ न मलाई त बिर्से होला न मान्छेले सम्झाउनु पऱ्यो भनेर एउटा विश्व कीर्तिमान राख कायम गरौँ भनेर म बसेको मान्छे हुँ त्यतिन्जेलसम्म मैले म ग्रिन कार्डमा थिएँ म नेपाल आउने जाने गरेको थिएँ मैले पासपोर्ट सिटिजनसिप लिएको थिएँ वर्ल्ड रेकर्ड राखेपछि त त्यसमा त मलाई त म त स्थापित हुन्छु मलाई त राम्रो हुन्छ होला भन्ने सोचेर मैले वर्ल्ड रेकर्ड राखेर म फर्किएँ वर्ल्ड रेकर्ड राखिसक्दा पनि संसारका न्युज मिडियाहरूले म प्रति कत्रो धेरै सद्भाव बिबिसी फक्स न्युज सिएनएन भारतका कयौँ धेरै सद्भाव पाएँ आफ्नो देशको मिडियाले
असाध्यै धेरै कन्जुस्याई गर्यो कहाँतिर पछाडीतिर लगेर सामने एउटा हो कि हैन जस्तो गरेर राख्थ्यो मनमा चित्त दुखेको थियो भले यो भन्दा अगाडि मैले अनेक अदुवा खाएर लसुन खाएर टेबल टेनिस राखेर रेकर्ड राखेकाहरुलाई पनि ठूलो रिकग्निशन दिएको देखेको थिएँ मेरो हकमा असाध्यै धेरै कन्जुस्याई गर्यो चित्त दुख्यो त्यही पनि ठिकै छ भने यही केही गर्न खोज्छु भनेर सोचेँ जब एक दिन मलाई एउटा स्थापित टेलिभिजनले त्यस पछाडी मैले विचार गरे संसारमा सजिलो भनेको त अमेरिकाको पासपोर्ट त भिसा लिन पर्दैन एयरपोर्टमा जहाँ गए पनि लिन सकिन्छ त्यस अर्थमा मैले त्यो पासपोर्ट लिने क्रमलाई अगाडि बढाए र ती अर्को देशको अमेरिकामा सिटिजनशिप लिदाखेरि नेपालको सिटिजनशिप त्याग्न नपर्ने त्यो सुविधाको उपयोग गर्ने सोचेर मैले आफ्नो आफ्नो नागरिकता मैले बुझाइन मैले फिर्ता गरे किन त्यहाँ बुझाउनु पर्ने थिएन र त्यो आम अभ्यासमा चलिआएको कुरा थियो त्यसपछि केही समय बित्दै गएपछि हैन अब त नेपाल साथी फेरि पनि जानु पर्छ होला केही गर्छु भनेर योजनाहरू बनाउँदै गए सोच गए अनलाइन टेलिभिजन सुरु गरे नेपालमा टेलिभिजनका माध्यमबाट आम मान्छेको कुरा नै मिडियामा आएन खालि पोलिटिक्स पोलिटिक्स भयो आम मान्छेको मुद्दामा काम गर्छु भनेर म फर्किने सोच गरेँ भैँसाल 72 सालको भूकम्पपछि लगत्तै म फर्किने विचार गरिसकेँ त्यो फर्किने विचार गरेपछि अब म आमाको काखमा आएको छोरो हुँ आमाले मलाई शर्तहरू राख्छिन् अथवा मैले आमालाई आमाको काखमा फर्किएको एउटा सन्तानले शर्तहरूमा ध्यान दिनुपर्छ जस्तो नलागेर होला मैले पासपोर्ट आफूलाई चाहिने ड्राइभिङ लाइसेन्स अन्य प्यान नम्बर के आफूलाई चाहिन्छ नेपाल बस्नको लागि त्यो ल्याउने काम तत्काल लिने क्रम सुरु गरेँ मैले त्यसरी पासपोर्ट प्राप्त गरेँ नेपाली पासपोर्ट प्राप्त गरेँ मैले त्यो पासपोर्टको अमेरिकी पासपोर्ट बुझाउनुभन्दा अगाडि सदुपयोग दुरुपयोग उपयोग केही पनि गरेँ तर जुन दिन मैले बुझाएँ बुझाइसकेपछि मात्र त्यसबाट म ट्राभल गरेँ सिटिजनसिप बुझाइसके मैले त्यही दिन थियो त्यसको चाहिँ निशा केही समयपछि प्राप्त भयो तर पासपोर्ट बुझाउनु अगाडि मैले आफ्नो देशमा आउँदाखेरि आफूलाई चाहिने सामान म त अब यही देशमा बस्ने हो मैले बुझाउने हो 12-14 वर्ष बसेको देशबाट त्यसै कागज च्यातेर निस्कन मिल्दैन त्यो मेरो ऋण थियो मेरा केही सम्पत्तिहरू थिए बिजनेस थियो सबै चिजलाई ठिकठाक गरेर आउनुको लागि समय लाग्थ्यो त्यो समय लाग्दै गर्दा म आफ्नो देशलाई चाहिने लाइसेन्स आफूलाई चाहिने पासपोर्टहरू बनाउँदै गर्छु भनेर सोझो चिताएर राम्रोसँग काम गर्छु भन्ने सोच बनाएर मैले त्यसरी लिएँ जसको मैले प्रयोग गरिनँ मैले त्यसलाई लिएँ कुनै पनि एक्सन कुनै पनि काम गर्दाखेरि केही चिज तपाईँले अपराध गर्नुभयो कुनै चिज गलत काम गर्नुभयो भने त्यसको असर हुन्छ त्यसको प्रभाव हुन्छ त मैले तपाईँलाई पिटेँ भने तपाईँलाई दुख्छ तपाईँलाई लाग्छ केही चिजले हाने भने त्यो हान्ने चिज देखिन्छ चोरे भने सामान चोरी हुन्छ कसैमाथि गलत नियत राखी कुनै आक्रमण गरेँ भने त्यो असर हुन्छ त्यसको त्यसको चाहिँ प्रभाव हुन्छ तर मैले कसको कहाँ के बिगारेँ हो त्यो प्रक्रियागत रूपमा त्यो सही थिएन त्यसको कानुनी झमेला मैले झेल्नुपर्छ म त्यो कानुनबाट उन्मुक्ति हुनुपर्छ भन्ने मान्छे होइन मलाई अझ कानुन नै संशोधन गरेर भए पनि सजाय दिइयोस् म तयार छु मेरा लागि कानुन बन्नु पर्दैन भएका कानुनले पनि मेरा लागि चाहिँ काम नगर्नुहोस् मलाई ठिक छ आइएम फाइन मलाई केही समस्या छैन मेरा लागि त 7 दिनभित्र इजलासमा मान्छे जे गर्न सकिन्छ पुराना मुद्दाहरू आफ्नो ठाउँमा मेरो लागि भनेर नयाँ कानुन बनाएर भए पनि मलाई त्यसमा कुनै पनि आपत्ति छैन तर आम मान्छेको रूपमा म आफ्नो मुद्दा लड्छु म लड्न सक्छु मैले त्यसमा कुनै पनि आपत्ति जनाएको होइन तर मैले सार्वजनिक रूपमा बताएको छु र मैले पासपोर्टका सन्दर्भमा मैले भने मैले यसको प्रयोग पनि छैन दुरुपयोग पनि गरेको छैन अब यो चिजलाई को कति बजे गयो कुन कहिले गयो कहिले फर्कियो कहिले राख्यो कहिले कता गयो त्यो त इमिग्रेसनको डेटामा छँदैछ नि पत्रिकाको हेडलाइनमा यत्रो टाउको बनाएर आउनुपर्छ र म लुकेर आएको छु र यद्यपि मानिसहरू लुकेर आउने म लुकेर आएको छैन म खुलेर बसेको छु म लुकेर बसेको होइन सार्वजनिक जीवन बाँचेको मान्छे हो मबाट भएको कमजोरी यति हो त्यसलाई पनि सर्वोच्च अदालतले मेरो नागरिकतालाई पुनः प्राप्ति गर्नुपर्ने भनिसकेपछि यद्यपि त्यो नागरिकताको नम्बर त्यही हो त्यो नागरिकताको जारी मिति त्यही हो के पनि फरक छैन त्यही जारी मिति त्यही नम्बर लगभग आधा 1-2 घन्टामा त्यो काम पनि सकिएको हो तर पनि मैले त्यही पासपोर्ट पनि लगेर
बुझाइ दिएको छु कि मेरो यसरी नागरिकता रद्द भयो भनेर सर्वोच्च अदालतको निर्णय अनुसार बुझाइ दिएको छु अब यी दुईटा कुरा यी कुराहरू बाहेक मैले गरेको अपराध के त्रात्रा ठुल्ठुला हेडलाइन्सहरु बनिरहँदाखेरि त्यो अपराधहरु त लेख्दिनु पर्थ्यो नि यसले गृह मन्त्रालयमा यसो गर्यो यहाँ अस्पताल बनाउँदा खायो वहाँ उता खायो केही त आउनु पर्ने थियो नि त्यति कुरा छ जुन मैले 4 वर्ष अगाडि सार्वजनिक रूपमा बताएको छु प्रक्रियागत त्रुटि होला त्यसलाई मैले सजाय भोगे र त्यसलाई लिएर जुन टीका टिप्पणी जुन पत्रपत्रिकाले जुन ढङ्गले ममाथि निरन्तर प्रहार गरे त्यो प्रहार भनेको अदालतलाई प्रभावित पार्नुपर्ने थियो किनभने त्यो पत्रिका त अदालत अगाडि जान्छ जुन ढङ्गले निरन्तर रूपमा अगाडि चलिरह्यो जुन ढङ्गमा त्यही एउटा चीज अरु केही चीज हैन 4 वर्ष अगाडि मैले भनेको पासपोर्टको कुरामा म आफ्नो मुद्दा आफै लड्छु मैले भनेको छु त्यो मैले प्रक्रियागत रूपमा मैले आफ्नो देशमा आउन चाहँदाखेरि लिएको चीज हो त्यसले पुनः कानून आकर्षित हुन्छ म तयार छु म त्यसका लागि कहिले पछाडी फर्केको होइन भागै मान्छे होइन तर मैले स्पष्ट रूपमा 4 वर्ष अगाडि भनिसकेको कुरा त्यही चीज हेडलाइन बनेको बने भने 12 जना मान्छे 12 भाइ पत्रकार जम्मा गर्न घरि एउटाले एकातिरबाट घरि अर्कोले अर्कोतिरबाट घरि अर्कोले अर्कोतिरबाट यति धेरै प्रहार एउटा मान्छेको लागि जसले जसले 4 वर्ष अगाडि सार्वजनिक रूपमा भनिसकेको छ अनि मलाई गृह मन्त्रालय मैले आफूले म गृह मन्त्रालयमा म जानुपर्ने छ मै जान्छु मै गृहमन्त्री भएर जान्छु भनेर भनेको काहीँ कतै तपाईँले देख्नुभयो सुन्नुभएको छ लेखेको छु मैले कतै हाम्रो पार्टीको तर्फबाट के भनिएको छ भने हामीले सम्झौता हुँदा हामीले कुराकानी गर्दाखेरि हाम्रो पार्टीको भागमा परेको त्यो पावर सेयरिङमा गृह मन्त्रालय हाम्रो हामीमा भएको हुनाले हाम्रो पार्टीमा ल्याउने हो पार्टीले कसलाई पठाउने भने निर्णय गर्छ हामीले बोलेको त्यति हो बाँकी ककसले बोले ककसलाई प्रभावित गर्न खोजे त्यसमा मेरो कुनै पनि हक छैन निरन्तर हेडलाइन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्टको राम्रो व्याख्या गर्ने नै हो भने गरौँ त आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ लाउन्स कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ ढालिदिन्छ सिधाइदिन्छ कान्तिपुरले सिधाइदिन्छ ओहो अनलाइन खबरलाई ओहो नच ओहो अनलाइन खबर मार्छ चलाइन सिधाइदिन्छ सिधाइदिन्छ उसले नभएका कुराहरू निरन्तर रूपमा ओहो सेतो पार्टी हुन्न ओहो अमित ढकालले त यत्रो आर्टिकल लेखेर बर्बाद पारिदिन्छ यसलाई यसरी बुझ्नुहोस् भन्छ ऊ हामीलाई बुझ्न दिँदैन तपाईँले बुझ्ने होइन उसले भने यसरी बुझ्नुपर्छ यसलाई यसरी बुझ्नुहोस् भन्नुहुन्छ उहाँ हामीले बुझ्न पाइँदैन गलत शीर्षक राखेर गलत अनि त्यही समाचार त्यो समाचार त लेखियो गृह मन्त्रालयको रवि गुरु पद लोभलुप्त पद लोलुप रवि भनेर लेखियो अनि त्यही चिज विद्वान साथीहरूले ट्विटरमा बसेर हेर्नुहुन्छ ए हेर पद लोलुप यो पनि यस्तै भएछ त्यो पत्रिका आफै उसले इन्ट्रेस्टमा लेखेको छ कि त्यसले सामान्यसँग लेखेको छ भन्ने कुरा त हामीसँग छैन अनि माननीय सांसदहरूले आज पत्रिकामा आएको छ आज अनलाइनमा आएको छ त्यो अनलाइनमा के आएको छ सत्य आएको छ सही आएको छ ल कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्नु आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराकानी गरौँ पावर भनेको कि नेपालको मिडियालाई रिजाएर मात्र पावर गेन गर्ने नेपालको मिडियालाई रिजाए नेपालको मिडियाले चाहे मात्र चलाउने देश चलाउने हो भने चुनाव लड्न आउनुहोस् चितवन दुईमा मसँग चुनाव लड्न आउनुहोस् कैलाश श्रेय आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को को आउने हो चुनाव लड्न आउनुहोस् देश तपाईँले चलाउने होइन तपाईँले आफ्नो म्यान मिडिया चलाउने हो इथिक्स तपाईँहरूलाई पनि लाग्छ मलाई मात्र इथिक्स लाग्दैन अदालतलाई प्रभाव पार्न एउटै कुरा चारचोटि पाँचचोटि निरन्तर तपाईँले देख्नुभएको छ ओके नाउ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट 2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीगर मण्डलामा 226-6100 नम्बरको वक्स वागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार 4 घाइते भएका थिए कार सडकमा उत्तानो परेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारणले प्रहरीलाई कारमा गएर युवा युवतीलाई उद्धार गरेर नर्विक अस्पताल लिएर गए यो गाडी कसको थियो थाहा छ तपाईँलाई काहीँ प्रहरीमा भेट्नुहोस् कोही हुनुहुन्छ तपाईँहरू त यत्रो क्यामेरा हेर्नुहोस् त उमर्दा पत्रकार यो देशको चौथो अङ्ग तपाईँ त्यो गाडी कसको थियो थाहा छ तपाईँलाई थाहा थियो धेरैलाई लुकाइयो गर्न सक्नु भएन त्यो डर कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो चालक कैलाश श्रेयका जेठा छोरा सम्भव श्रेयले चलाएका थिए घटना सामसुङ भयो एउटा राजाको छोरो पारसले पूर्व राजाले त म हेलमेट लिएर गर्दाखेरि त हुन्थ्यो भने अहिले हामीले नव राजा बनाएको उहाँलाई यो अपराध गाडीका तस्विरहरू हामीसँग छन् यो कसले लुगायो किन लुगायो कसले लुगायो यसको खोजी गर्न कसैले सक्छ हुन्न कैलाश श्रेय सिध्याइदिन्छ तपाईँलाई सिध्याइदिन्छ सिध्याइदिन्छ कैलाश श्रेय है चल्नुहुन्न कसैले विज्ञापन है दिइहाल कान्तिपुर सिध्याइदिन्छ
रवि लामिछाने जस्तो कमेडिया या पोसेसमेन्ट गराउने नो डिट डाउन राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन नो डिट डाउन यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिध्याइ दिन्छ भने सिध्दिन तयार छ तर यो तपाईहरुले लुकाएर राखेको चीजलाई अब म लुकाएर राख्छु देश मिडियाले चलाउने होइन मिडियाले मिडिया चलाउने हो देश नेताहरुले चलाउने हो चुनाव लडेर आउने हो हरेक पार्टीका मान्छेहरु डराउँछन् एक एकजनासँग म तपाईलाई स्पष्ट रूपमा देखाउन चाहन्छु यो कुरा म तपाईलाई आज बताउन चाहन्छु कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उहाँहरु किन मलाई गृहमा राख्न चाहनुहुन्न थियो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इतिहास एक एक वटा कुरा म तपाईलाई बताउन चाहन्छु त्यसपछि सीसीटीभी क्यामेरा त्यहाँ क्यामेराको फुटेज हटाइयो अस्पतालमा अर्कै व्यक्तिको नाम राखियो कानून र प्रक्रिया सबका लागि समान हुनुपर्ने पहुँच र शक्तिको आधारमा सार्वजनिक स्थानमा भएको दुर्घटनालाई प्रहरीले गोप्य राख्यो गृह मन्त्रालयमा म गएको उहाँलाई मन परेन उहाँका गाडीको उत्तान भरेका फोटोहरू कहीँ देखियो डिल मिल्यो सबैले हटाइयो कोही बोल्नु अब कान्तिपुरसँग पङ्गा लिने कसैले गर्न सके कन्फ्लिक्ट अफ इन्ट्रेस्ट प्रहरीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कोरोना कालको एउटा घटना पनि सुनाउँछु म तपाईँलाई कान्तिपुरको अध्यक्ष निर्देशक कैलाश श्रीवास्तवले अगस्त 27, 2020 मा ट्विट गर्नुभएको थियो सोल्टी होटलसँग जोडेर उनको बारेमा सामाजिक सञ्जालमा जुन गाईगुई चलेको थियो गम्भीर प्रकृतिको थियो गाईगुई थियो सायद कुनै महिलाले उहाँलाई दुर्व्यवहार गर्नुभयो होला उहाँ दुर्व्यवहारमा पर्नुभयो होला यसबारे प्रहरीले कुनै अनुसन्धान त गरेन नै तर त्यो ट्विटमा भनिए जस्तो श्रीवास्तवले उजारी कहाँ र कहिले दिएका हुन् त्यसबारे केही कारवाही भयो कि भएन अहिलेसम्म कसैलाई पनि थाहा छैन उनले मलाई सोल्टी होटलसँग जोडेर यहाँ गम्भीर विषय थियो यो कसैले खोज्दैन हामी कान्तिपुर ऊ त छापिदिन्छ नि त रविको पासपोर्ट यदि जेल हुनसक्छ ए अनैतिक यदिचोटि आएका थिए इमिग्रेसनको रिपोर्टले राखेका छन् अब त्यो हाल्ने बित्तिकै त अदालत त हेऱ्यो ओहो न्यायाधीशले त त्यही पत्रिका हेर्ने भित्री मधेसमाथि पत्रिकाहरू जाँदैन जनताको दुःख त्यहाँ जाँदैन त माफ गर्नुहोला पत्रकार साथीहरू तपाईँको पत्रकारिताले तपाईँको साउलाई स्थापित गर्यो नेपाली जनताको मुद्दा स्थापित गरेन हामीले नेपाली जनताको हामीले अब तपाईँलाई यो लाग्ला यो मन्त्री फुस्किएको आक्रोशले यो आक्रोशित भयो भनेर म भित्र यो पहिल्यै किन भनिनस् भनेर भन्नुभयो होला मैले खोजिनँ पहिला मैले इन्ट्रेस्ट पनि राखिनँ अहिले केही नाराबाजी नगर्नु होला सुन्नु होला है तर खोजी गर्नु पऱ्यो यदि त्यो उजुरी उहाँले दिनुभएको भने त्यो उजुरी कहाँ गयो के कुन प्रकारको थियो अनि नेपाली मिडियाले सधैँ मान्छे तर्साएर एउटा अदममा राखेर मात्र चलिरहने हामी त्यसो हुन दिँदैनौँ त्यो हुन गर्नु छैन स्वार्थ बाजिएको समाचार भन्नुभयो तपाईँले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ तपाईँलाई अजय सुमार्मीको एउटा काण्डमा कान्तिपुरमा प्रकाशित समाचारमा हुँदै नभएको सिआइबीको प्रतिवेदनलाई आधार मानेर समाचार लेखिएको थियो जुन अदालती कागजातबाट पुष्टि हुन्छ काठमाडौँ जिल्ला अदालतले गरेको फैसलाको अंश यहाँ म तपाईँलाई पछि बाँडिदिउँला त्यहाँ हेर्नुहोला सुमार्मी आफैले पत्रकार सम्मेलन मार्फत के भनेको थियो नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावली गोल्डेन सेयर छ यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोफेसनको लागि कान्तिपुर प्रकाशक कैलाश सिरोयालाई केही प्रतिशत नजारा बापत दिनुपर्ने हुन्छ नि सिरोयाले मसँग सेयर सट्टा पुरानै मोलमा जग्गा त्यसरी मागे भनेर उनले स्पष्ट रूपमा देखेका थिए अदालतलाई भन्दै नभएको कुरा राखेर यहाँ लेखिएको थियो चन्द्रगिरी हिल सम्बन्धी निरन्तर समाचार र फलोअप पछि आकाशमा बन्द भयो चन्द्रगिरीमा के भयो हरेक मान्छेले राजालाई दाम चढाए जस्तो कसैले व्यापार गर्ने नहुने उहाँलाई चढाउनु पर्ने कसैले इन्सुरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने कसैले उद्योग खोल्यो उहाँलाई चढाउनु पर्ने अनि उहाँले निरन्तर रूपमा 4 वर्ष अगाडि भनिरहेको कुरालाई प्रभावित पारेर उता पनि प्रभावित पार्ने हामी चाहिँ उहाँले गरेको प्रहार सहेर अबि हुन्न चलाउनुहुन्न कान्तिपुर भनेर सहेर बस्ने हुन सक्दैन म सहन सक्दिनँ यो कुरा मैले यो पार्टीबाट हात धुनु परोस् जिन्दगीबाट हात धुनु परोस् अब मैले सहन सक्दिनँ धेरैले सहेर बसेका छन् मैले अब सुन्न सक्दिनँ अब तपाईँले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो उम्मेदवारको योग्यताको बारेमा सर्वोच्चमा मुद्दा भएको कुराको तपाईँलाई फेरि त सुनाउँछु 74 सालको निर्वाचन लगत्तै सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएका निर्वाचन सम्बन्धी 15 थान मुद्दामध्ये 5 वटा मुद्दा मात्रै अहिले अन्तिम टुङ्गो लागेको छ बाँकी मुद्दा संसदको कार्यकाल सकिँदा पनि टुङ्गो लागेको छैन भारतीय नागरिकता लिई नेपालमा प्रतिनिधि सभा मनपुगेको दाबीसहित सिरा 2 निर्वाचित सुरेन्द्र कुमार दास विरुद्ध दुर्गानन्द चौधरीले 20 फागुन 74 सर्वोच्चमा रिट दिएका थिए तर यो संसदको कार्यकाल सकिँदासम्म पनि त्यो मुद्दाको सुनवाई भएको थिएन किन मुद्दाको सुनवाई त हाम्रो सेट दिनुपर्ने हुन्छ हाम्रो त फटाफट सिध्याइदिनुपर्ने हुन्छ नि अनागरिक बनाउनको लागि सिध्याइदिनुपर्छ तर केही बात छैन श्रीमान तपाईँहरूको आदेश सिरो पर्छ भुइँमा खरानी भएछु भने त्यही खरानी गर्न पनि उठ्न तयार छु जबसम्म नेपाली जनताको मनभित्र बस्न सकिन्छ कसैले कहीँबाट हटाएर कोही पनि मान्छे हट्दैन मेरो प्रयास त्यही नेपाली जनताको मनभित्र बस्ने प्रयास हो म यसमा निरन्तर लागिरहन्छु टन्नै छन् नेपाली काङ्ग्रेसका शङ्कुवासभा उम्मेदवारको एउटा निर्वाचन सम्बन्धी पुनमतगणनाको माग त्यतिकै पेन्डिङ छ भगवती चौधरी भर्सेस विजय कुमार गच्छदारको मतदानको माग त्यहीँ छ प्रदेशसभा सदस्य निर्वाचन तनहुँका मुद्दाको पेन्डिङ त्यहीँ छ थारू कोटाबाट आदिवासी जनजाति समूहमा आएका अमृता देवी अग्रहरीको सबै पेन्डिङ छ
मुद्दा चल्ला चल्दै सभामुख र मन्त्री भएका छन् मैले भनिरहनु पर्छ र हरेक चीज रहेको छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट को व्याख्या मैले मात्र ध्यान दिनुपर्ने मैले मात्र ध्यान दिनुपर्ने हो र त्यसमाथि यदि मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट गर्थे भने यदि मैले पावर को मिसयुज गर्थे गृह मन्त्रालयमा भने त्यो पावर को मिसयुज गरेको कुरा त्यो पावर को मिसयुज मैले गरेको कुरा मेरो निर्णयमा मेरो अदालतको प्रक्रियामा देखिनु पर्ने थियो त म त केही पनि भएन म त एकै छिनमा उपप्रधानमन्त्री रहिन गृह मन्त्री रहिन म त एकै छिनमा सांसद रहिन म एकै छिनमा पार्टी सभापति रहिन म एकै छिनमा पार्टी सदस्य रहिन म एकै छिनमा नेपाली पनि रहिन केही पनि रहिन म मैले प्रभावित पार्न सक्दो रहेछु के प्रभावित पारे मैले मलाई सचिवजीले मन्त्रीजी हजुरको फाइल छ के हो भन्दा मैले उहाँलाई उहाँको मनमा हरि छ भने उहाँलाई सोध्नु होला कुनै दिन मलाई भन मलाई यो नदेखाउनुहोस् तपाईँको विवेक प्रयोग गर्नुहोस् तपाईँलाई जे लाग्छ त्यही गर्नुहोस् यसमा मैले हेर्न मिल्दैन मैले चाहेको भए अदालतले भनेको चिज त्यो फाइल मैले नपठाइदिएको भए प्रहरीलाई नपठाइदियो भने डिले हुन सक्थ्यो नि कहीँ कतै केही प्रभावित गरिनँ त्यो उहाँहरूलाई कुनै दिन तपाईँले सोध्नु होला अब अर्को पोखराका शिव बास्तोला र गीता श्रेष्ठको नाममा जग्गा किन्दा देव विकास ब्याङ्कमा 5,25,00,000 जम्मा गरेको किर्ते भाउचर देखाएर मालपोतमा जग्गा पास गरेको भन्दै अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्रालिका अध्यक्ष र सिमरिकेरका मालिक रामेश्वर थापा विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा ठगी मुद्दा जारी परेको छ अनुसन्धान पनि अगाडि नगढाइकन चुपचाप दबाइएको छ ए आफ्ना मुद्दाहरू दबाइदिने आफ्नो गाडी पल्टेको जाँड खाएर मान्छे हानेको मुद्दा प्रहरीमा काहीँ नराख्ने हामीले सार्वजनिक रूपमा भनेको र मुद्दा लड्दै गरेको कुरा दिनदिनैको हेडलाइन अनि हामीलाई प्रश्न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन सबैलाई बराबर कानुन सबैलाई बराबर हुन्छ कानुन एउटालाई पनि फलो गर्न पाइँदैन न्यायको सिद्धान्तले कसैलाई पनि यसो भनेर मलाई उन्मुक्ति दिनु भनेको होइन मलाई उन्मुक्ति दिनु हुँदैन भने कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन कानुनको शासन बनाउनुपर्छ गृह मन्त्रालयमा म त्यही चिज स्थापित गर्न खोज्दै थिएँ त्यसैको गन्ध दुर्गन्ध उहाँसम्म पुग्यो त्यस कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ पिरहरू केही छैन देशमा यत्रा मुद्दा छन् यत्रा चिजहरू छन् गृह मन्त्रालयमा रवि गयो कन्फ्लिक्ट इन्ट्रेस्ट जाने भयो जाने भयो मैले कहाँ भने प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ म यहीँ छु प्रधानमन्त्रीले बोल्नुभएको छैन मैले बोलेको छैन मिडियामा आइसक्यो प्रधानमन्त्री र रविबिच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने आयो कसले लेख्नुभएको छ त्यो लाज लाग्दैन तपाईँहरूलाई कहाँ भन्यो कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर प्रधानमन्त्रीले भन्नु परेन हेडलाइन्स हेर्नुहोस् त त्यही हेडलाइन विद्वान साथीहरूले लेख्नुहुन्छ अनि हेर त यस्तो लाजको मर्दो राजनीति लाजको मर्दोको राजनीति हामीले गर्नुपर्छ गरेको छैन मैले मागेको पनि छैन आफू जाने नजाने कुरा आफ्नो कुरा हो र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जान पनि जान्न म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु जनताले जिताएछन् भने म आउँला जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु मलाई कुनै ठाउँमा जानु छैन तर राजनीतिक निष्ठा कायम गर्नको लागि भएको सम्झौता पुरा हुनुपर्छ भनेर म त्यस कारण आएको र मिडियाले जुन ढङ्गले 7-12 पत्रकारहरू जम्मा भयो एक ठाउँमा बस्यो यो लेखिदिने यो लेख्थ्यो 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 मलाई चरित्रहीन समेत बनाएर हेडलाइन राखिएको छ उहाँहरूको चरित्रको बारेमा कहिलेकाहीँ सम्पादक नि भाउजूहरूले यसो फोन चेक गरे हुने नि घर छिर्नुभन्दा अगाडि नै डिलिट भइसकेको म्यासेज पनि निस्किन्छ नि डिलिट हुँदैन देयर इज नो सच थिङ एज डिलिट इन दिस वर्ल्ड इन्टरनेटको वर्ल्डमा डिलिट भन्ने हुँदैन सम्पादक नि भाउजूहरूलाई फुर्सद भयो भने भेट्न आउनु होला तपाईँको आदर्शवान जसले मलाई चरित्रहीन देखाउनु भएको छ तपाईँको आदर्शवान सम्पादकहरूको वास्तविक हैसियत र मुकुण्डो मुक्ता दिन्छु आउनुहोस् हुँदैन यस्तो मिडिया छ भन्नेमा एउटा मान्छेलाई अन्यसरी त्यसबाट पेल्ने गलत चिज गर्ने त्यस्तो कुरालाई म स्वीकार्दिनँ म यो कुराको खिलाफमा जान चाहन्छु आफूलाई परेको कारण अहिले बोल्छस् भन्नु होला परेपछि दुखेपछि बोल्ने हो धेरै दुखेपछि मान्छेले अय्या भन्छ त्यस कारणले मैले यो कुरा तपाईँहरूसँग चाहिँ सार्नै थियो यो कुरा बताउँछु अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने गृह जनता जान चाहन्छ जनता जान चाहन्छ ऋषि तपाईँलाई दिएको कुरा के गर्नु अरे यार ऋषि धमलाजीले ऋषि धमलाजी के भन्ने कहिलेकाहीँ हेर्छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोड्दै कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउन छोड्दै हुन्छ 5 करोड रुपियाँ ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले दिपक बोराको फोनमा उसले गरेको सौडुवा पढाइ उसको कुराहरू बस्नु म अहिले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मिडिया एथिक्स म बाध्य भएर बोल्न भएको छु ककसो बोलौँ कति मात्र बोलौँ मेरो यो आक्रोश के भने आज हामीले देशी विदेशी शक्तिहरूले गर्दा हामीलाई प्रभावित पारे भने देशी विदेशी कोही पनि शक्ति होइन यो देशका दुश्मन यहाँका सिन्डिकेट कायम गर्ने मिडियाहरू हुन् जो उभर्दै गरेको जनताको आशा र भरोसा लिएर आएको 4-5 महिनामा संसद पुगेको दललाई निरन्तर खेदिरहन्छन् जुन विषयमा कुन विषयमा खेदिरहन्छन् जुन विषयमा हामीले स्पष्ट जनतालाई पारेको छौँ चितवनका जनतालाई मैले झुक्याएको छु मैले चितवनका जनतालाई झुक्याएको
म क्षमा चाहन्छु आदरणीय चितवन वासीहरु मेरा कारणले तपाईहरु दुःख भयो फेरि दुःख पनि भएको छ पटक पटक तपाईहरु दुःख पाउनु भएको छ म मेरो सामान्य त्रुटिका कारणले हुनु गएको दुःखमा म क्षमा चाहन्छु होला मेरो नागरिकतामा प्रश्न होला मेरो नागरिकता उहाँहरुलाई फर्जी नै लाग्यो होला के देशको सबैभन्दा बढी मतान्तरले जितेको म र सबैभन्दा बढी भोट मतान्तरले जिताउने त्यहाँका भोट हाल्ने आदरणीय चितवन वासी जनताहरुको नागरिकता पनि फर्जी थियो त्यो भोट त्यो जनमत पनि फर्जी थियो त्यसको पनि काही कदर गरिएन र तरतर रात केही पनि नहुने गरी आम नाम मान्छे पनि नहुने गरी त्यसरी मलाई हराइयो त्यसरी मुद्दा अगाडि बढ्यो हराइयो भन्न मिलेन त्यो स्वीकार गर्नुपर्ने कुरा भइहाल्यो र अर्को कुरा मेरा पुराना भिडियोहरु हालेर ओहो यसो भन्नु हुन्थ्यो त पहिला भगवान जीले भन्नुहुन्छ ए यसो गर्नुहुन्छ दुईटा मान्छे ट्विटरमा बसेर हल्लाइदिएको छ त्यो सातो पुत्रो मेरो सातो लिन सक्दैन डोन्ट वरी रामेश कोरियाले टार्ट ट्विट लेख्छ भनेर मान्छे बौलाएर हिँडेछ व्हाट द हेल उहाँको बौद्धिकताको लम्बाइ धेरै होला तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ नि त्यो गगन थापाको पट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन उहाँले आफ्नो छ धेरै छ त्योभन्दा पर छैन त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ रामेश थापाले ट्विट गर्छ भनेर डराएर समाज तर्सेर बसेको छ